सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ नेपाल सरकारले आज दिएको सार्वजनिक बिदाको प्रसङ्गबाट। आज सार्वजनिक बिदा हुने भएको छ। शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा बिदा दिने निर्णय भएको हो। गृह मन्त्रालयले सो पर्वको अवसरमा बिहिबार बिदा दिने निर्णय भएको जानकारी दिएको छ। गृहमन्त्रीको निजी स्वकीय सचिव नरेन्द्र केसीले मन्त्री स्तरीय निर्णयबाट बिहिबार सार्वजनिक बिदा दिने निर्णय भएको बताउनु भएको छ। सरकारले सबै खाले लोसारमा बिदा दिँदै आएको छ। ग्याल्पो लोसार बौद्ध धर्मावलम्बीहरूको एक प्रमुख चाड हो। यो चाड खास गरी शेर्पा जातिले मनाउने भए तापनि सांस्कृतिक घुलमिलका कारण अन्य जातिले पनि मनाउने गरेका छन्। नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो लोसार मनाउने गरेका छन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। पोखरामा बर्ड फ्लू रोग भेटिएको छ। पोखरा महानगरपालिका 15 र 17 का घरपालुवा कुकुरा र हाँसमा बर्ड फ्लूको संक्रमण भेटिएको हो। यी ओडामा आज खटिएको प्रविधियुक्त टोलीले 200 भन्दा बढी संख्यामा कुकुरा, हाँस र बट्टाई सहित प्रयोग हुने दाना, सुली लगायतका पंक्षी र पंक्षीजन्य पदार्थ नष्ट गरिएको जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समिति कास्कीका सञ्चार अधिकृत डाक्टर ग्रीष्म नेउपानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उक्त क्षेत्रमा व्यावसायिक फर्म नभए पनि खुल्ला जग्गा र घरको छतमा राखेर पाल्ने संख्या सोचेभन्दा बढी भेटिएको छ। दुवै स्थानमा आजदेखि नै फागुन 27 गतेसम्म पंक्षी र पंक्षीजन्य पदार्थको ओसार पसारमा समेत रोक लगाइएको उहाँको भनाइ छ। पोखरा 15 सीतापाइला पुल नजिक सिद्धिमार्ग अस्कालपुर टोलका खुसीमान तामाङ र पोखरा 17 घारीपाटन हिमाल दुध डेरी नजिक खेमबहादुर छेत्रीले पालेको स्थानीय जातका कुकुरामा बर्ड फ्लू भाइरस देखिएको हो। स्थानीयवासी खुसीमान र खेमबहादुरले घरमा पालेका कुकुरा र हाँस धमाधम मर्न थालेपछि जिल्ला प्रयोगशालामा ल्याई आरटीडी परीक्षण गर्दा पोजिटिभ देखिएसँगै थप परीक्षणका लागि काठमाडौँ पठाइएकोमा एकै दिन फागुन 15 गते दुवै स्थानमा संक्रमण पुष्टि भएको हो। सञ्चार अधिकृत नेउपानेले भन्नुभयो, संक्रमण देखिएको स्थानलाई इपिसेन्टर मानेर 4 किल्ला निर्धारण गरिएको छ। स्थानीय जनप्रतिनिधिको रहबरमा जिल्ला भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रका प्राविधिक प्रहरी सहितको टोलीले पंक्षी तथा पंक्षीजन्य पदार्थ नष्ट गर्ने अभियान सञ्चालन गरेको हो। हिजै नष्ट गरिएका पंक्षी र सङ्कलन गरिएको पंक्षीजन्य पदार्थलाई पोखराको ल्यान्डफिल्ड साइड नजिकै खाली जग्गामा लगेर व्यवस्थित गरिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले सोमबार नेपालको संसदबाट अनुमोदित 50 करोड अमेरिकी डलर बराबरको नेपाल एमसीसी अनुदान सम्झौतालाई मंगलबार स्वीकार गरेको छ। प्रतिनिधि सभाको व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन गरेपछि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन्सले प्रधानमन्त्री शेरबहादुर देउवालाई मंगलबार टेलिफोन गर्दै खुसी व्यक्त गरेका थिए। एमसीसी मुख्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सम्झौता अनुमोदन गर्ने निर्णयमा नेपालले आफूलाई सधैँ एक सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा प्रमाणित गरेको छ। अनुमोदनसँगै 5 वर्षमा परियोजना सम्पन्न हुनेतर्फ तयारीका लागि मद्दत गरेको पनि एमसीसीको भनाइ छ। सम्झौता अनुमोदनले 5 वर्षे परियोजना कार्यान्वयन गर्ने दिशामा भइरहेका काम जारी राख्न थप प्रेरित गरेको छ। परियोजनाले नेपालमा बिजुलीको भरपर्दो आपूर्ति, कम यातायात लागत र नेपाली जनताका लागि थप रोजगारी सिर्जना गर्न सहयोग पुर्याउनेछ, एमसीसी मुख्यालयको विज्ञप्तिमा उल्लेख छ। उसले भनेको छ, अमेरिकाको नेपालसँगको सम्बन्ध एउटा सम्झौता भन्दा माथि छ। हामी लोकतान्त्रिक मूल्य र दीर्घकालीन आर्थिक सम्पन्नताका लागि नेपाललाई निरन्तर सहयोग गर्नेछौँ, एमसीसीले भनेको छ। एमसीसी कार्यान्वयनका 20 वर्षमा धेरै मुलुकमा गरिबी निवारणमा मद्दत पुगेको उसको दाबी छ। नेपालका लागि अमेरिकी राजदूत ल्यान्डी बेरीले एमसीसी बारे नेपाल सरकार र प्रतिनिधि सभाको व्याख्यात्मक घोषणामा आफूहरूले पहिलेदेखि नै भन्दै आएका विषय समेटिएको बताइएको छ। गृह मन्त्रालयमा बुधबार गृहमन्त्री बालकृष्ण खाँडसँगको भेटमा राजदूत बेरीले आफूहरूले पहिलादेखि नै भन्दै आएको विषय घोषणामा समेटिएको बताउनु भएको हो। एमसीसी बारे सरकार र प्रतिनिधि सभाको व्याख्यात्मक घोषणाबारे हामी पहिलेदेखि नै जानकार थियौँ। व्याख्यात्मक घोषणामा हामीले भन्दै आएका विषयहरू समेटिएका छन्, राजदूत बेरीले भन्नुभएको छ। एमसीसी निर्णय प्रस्तुत हुने बेलामा नेपाल सरकारले अमेरिकन राजदूतावास र अन्य अमेरिकी सहयोग निकायलाई प्रदान गरेको सुरक्षा व्यवस्थाका लागि राजदूत बेरीले धन्यवाद दिनुभएको छ। उहाँले नेपालको विकास, समृद्धि र शान्तिमा अमेरिका सधैँ साथमा रहने विश्वास व्यक्त गर्नुभएको छ।
जयनगर कुर्था खण्डमा रेल चलाउने भनेर 2वटा रेल सेट ल्याएको 1.5 वर्ष बितिसक्यो। रेलको चर्चा चलिरहँदा रेलवे बोर्ड गठन गर्न भन्दै 2070 मै रेलवे अध्यादेश आएको थियो। 2078 सालमा मात्र गत वैशाख र मङ्सिरमा 2वटा अध्यादेश जारी गरियो। तर दुवै अध्यादेशको समय गुज्रिँदा पनि आधिकारिक रूपमा रेल सञ्चालनको टुङ्गो लागेको छैन। अध्यादेश निष्क्रिय हुनु मात्र यहाँ समस्या होइन, रेलवे सम्बन्धी कानुन पनि बनेको छैन, जसका कारण रेलवेले आधिकारिक रूपमा यात्रु बोक्न पाएको छैन। यही फागुन 1 गतेबाट परीक्षणकालीन रूपमा ड्राई रन गरिरहेको रेल आधिकारिक रूपमा चल्न नपाउँदै थोत्रिने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। अध्यादेश जारी भएपछि बसेको पहिलो संसद बैठकमा पेश गरिने संघीय संसद सचिवालयका उपसचिव तथा सहायक प्रवक्ता दशरथ धमला बताउनुहुन्छ, पेश भएको 2 महिनाभित्र संसदले स्वीकृत गरेन भने यो स्वतः निष्क्रिय हुन्छ। पहिलो पटक 2078 मङ्सिरमा जारी यस सम्बन्धी अध्यादेश पनि निष्क्रिय भइसक्यो। उक्त अध्यादेश दुवै सदनबाट पास हुन सकेन। रेलवे विधेयक राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। उनले भने पछि सरकारले फिर्ता लिने भनेर पत्र आयो, प्रतिनिधि सभाले यसलाई राष्ट्रिय सभामा पठायो र राष्ट्रिय सभाले यसलाई फिर्ता गरेको हो। अहिले रेलवे सम्बन्धी विधेयक सदनमा नरहेको उहाँको भनाइ छ। रेलको औपचारिक उद्घाटनका लागि भारतीय रेलवे कम्पनी कोकडले 2वटा मिति फागुन 16 र 17 प्रस्ताव गरेको थियो। यी 2 मिति पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छलफल गर्दा गर्दै गुज्रिसकेको छ। भारत र नेपालका प्रधानमन्त्रीले भर्चुअल रूपमा उद्घाटन गर्ने भएकाले त्यही अनुसार मिति तय गर्न खोजिएको थियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको पालामा रेल खरिद सम्झौता भएको हो। 2076 वैशाख 27 मा भारत सरकारसँग रेल खरिद सम्बन्धी सम्झौता भएको थियो। त्यतिबेला रेल चल्दा हुने घाटानाफाबारे आकलन गरिएन। रेल 2076 माघ 1 देखि सञ्चालनमा ल्याउने योजना महासेठकै पालामा भएको थियो, तर उनका पालामा रेल न नेपाल आयो न चल्नै सक्यो। उनीपछि 2 मन्त्री फेरिए, वसन्त कुमार नेम्बाङ र रेणु कुमारी यादव। अझै पनि रेल चल्ने टुङ्गो छैन। सम्झौतापछि पनि भारतले निर्माण गरेको रेलवेका भौतिक संरचना समयमै हस्तान्तरण भएनन्। कर्मचारी कति राख्ने, कानुन बनाउने, भाडा निर्धारण लगायतका कार्ययोजना समयमै कार्यान्वयन गर्न नसक्नुले पनि अहिलेसम्म रेल चल्न नसकेको महासेठको बुझाइ छ। बिना तयारी 2077 असोजमा 2वटा रेल सेट ल्याइयो। त्यतिबेला न कर्मचारी थिए न कानुन बनेर कार्यान्वयनको चरणमै गएको थियो। रेलको भाडा दर निर्धारण भइसकेको पनि थिएन। भारतले निर्माण गरेका भौतिक संरचना हस्तान्तरण भएकै थिएन। अहिले भने सबै तयारी पूरा भए पनि कानुन नहुँदा रेल चलाउन समस्या भएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। सबै तयारी सकियो, तर अध्यादेश कानुन निष्क्रिय हुँदा सञ्चालनमा समस्या भयो। अध्यादेश जारी गर्ने तयारी भइरहेको छ, तर संसद अन्त्य भएपछि मात्र अध्यादेश ल्याउन मिल्छ। अहिले संसद चलिरहेकाले अध्यादेश ल्याउन समस्या भएको छ। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता अनुमोदनमा केन्द्रित भएपछि नेपाली कांग्रेसको स्थानीय निर्वाचन लक्षित अभियान प्रभावित भएको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा एमसीसीलाई प्रतिनिधि सभाबाट अनुमोदनमा केन्द्रित हुँदा निर्वाचन लक्षित अभियान प्रभावित भएको हो। फागुन 3 गते सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आगामी वैशाख 30 गतेका लागि तय गरेको स्थानीय तहको निर्वाचन मिति घोषणाको स्वागत गर्दै एकता र सक्रियताका साथ त्यसमा केन्द्रित हुने निर्णय गरेको थियो। गत माघ 27 गते सुरु बैठकले संगठन शुद्धिकरण गर्दै स्थानीय निर्वाचनमा पार्टीलाई जिताउने लक्ष्यसहित घर घर जाउँ कांग्रेस जिताउँ अभियान चलाउने निर्णय गरेको थियो। उक्त देशव्यापी अभियान फागुन 20 देखि चैत 20 सम्म चलाउने तयारी गरिएको छ। तर एमसीसी अनुमोदनमा पार्टी केन्द्रित भएपछि तयारी नपुगेको भन्दै अभियान मिति सारिएको हो। कांग्रेसले फागुन 20 गते 77 वटा जिल्ला सभापतिसँग भर्चुअल संवाद राखेर प्रधानमन्त्री देउवाबाट घर घर जाउँ कांग्रेस जिताउँ अभियानको औपचारिक उद्घाटन गर्ने तयारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोगलाई प्रतिनिधि सभाको आउने बैठकमा पेश गर्ने तयारी गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुका अनुसार सभामुखले महाअभियोग सिफारिस समिति गठनका लागि प्रयास भइरहेको छ। महाअभियोग प्रस्ताव जतिसक्दो चाँडो निष्कर्षमा पुगोस् भन्ने सरकारको चाहना भएको उहाँले बताउनुभयो। संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री बडुले संसद नियमावलीकै व्यवस्था अनुसार महाअभियोग अगाडि बढ्ने बताउनु भएको हो। महाअभियोगको प्रस्ताव स्वाभाविक ढङ्गले अगाडि बढोस् भन्ने सरकारको चाहना हो। हाम्रो नियमावलीले प्रस्ताव दर्ता भइसकेपछि 7 दिनपछिको कुनै बैठकमा राख्ने व्यवस्था गरेको छ। त्यसपछि थप प्रक्रिया सुरु हुन्छ। सम्भवतः अबको प्रतिनिधि सभा बैठकमा प्रस्ताव जान सक्छ। बडुका अनुसार महाअभियोगबारे राजनीतिक नेतृत्व तहमा छलफल भइरहेको छ।
सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्ष नेकपा एमाले जारी गरेको प्रेस विज्ञप्तिप्रति आपत्ति जनाउनु भएको छ। सभामुख सापकोटाको सचिवालयले बुधबार एक प्रेस नोट जारी गर्दै आफूले बोल्दै नबोलेको कुप्रचार गरेको आरोप लगाएको हो। एमाले एमसीसी लगायतका विषयमा स्पष्ट पार्न मंगलबार जारी गरेको वक्तव्यमा एमसीसी सम्बन्धी प्रस्ताव टेबल गर्नु परेमा आत्महत्या गर्छु भन्ने जस्ता आवेगपूर्ण अभिव्यक्ति सभामुखले दिएको आरोप लगाएको थियो। यसलाई सभामुख सचिवालयले अफवाह फैलाउन खोजिएको र राजनीतिक पूर्वाग्रहबाट प्रेरित प्रचार भएको भन्दै आपत्ति जनाएको छ। सभामुखले बोलेको भनेर प्रचार गरिएका विषयको पुष्टि गर्न समेत एमालेलाई सभामुखले चुनौती दिनुभएको छ। सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकका सम्बोधन हुन बाँकी रहेका मागका बारेमा बेलायत सरकारसँग वार्ता गर्न प्रतिनिधि मण्डल गठन गरेको छ। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय हिजो बसेको मन्त्री परिषद बैठकले गरेको हो। बेलायती सेनामा सेवा गरेका भूतपूर्व गोर्खा सैनिकहरूले आफ्नो सेवा सुविधालाई लिएर लामो समयदेखि सङ्घर्ष गर्दै आएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा गठबन्धनमा रहेको दलहरूको चुनावी तालमेल हुन नसक्ने बताउनु भएको छ। आउने स्थानीय तहको निर्वाचनमा कुनै पनि दलहरूबीच चुनावी तालमेल हुने अवस्था आफूले नदेखेको उहाँले बताउनु भएको हो। स्थानीय आवश्यकतालाई ध्यानमा राखेर स्थानीय तहको निर्वाचन सम्पन्न हुने भएकाले दलहरूले आफ्नै ढङ्गले उम्मेदवारी दिने उहाँको भनाइ छ। तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा भने गठबन्धनमा कुनै छलफल नभएको उहाँको भनाइ थियो। सरकारले 6वटा चाडपर्वको अवसरमा सार्वजनिक बिदा दिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले थप 6वटा चाडलाई सार्वजनिक बिदा दिने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठको विशेष पहलमा आगामी वर्षदेखि 6वटा चाडपर्वको अवसरमा सार्वजनिक बिदा दिने निर्णय सरकारले गरेको बताइएको छ। मन्त्री श्रेष्ठका अनुसार आगामी वर्षदेखि उभौली पर्व, चण्डी पूर्णिमा, उघौली पर्व, योमरी पुनहै ज्यापु बीज, धान्ने पूर्णिमा, क्रिसमस डे, तमु लोसार, सोनाम लोसार र ग्याल्पो लोसारका दिन सार्वजनिक बिदा दिने भएको हो। रुस र युक्रेन बीच युद्ध चलिरहेको छ। रुसले युक्रेनमाथि स्थल र हवाई मार्फत आक्रमण गरिरहेको छ। रुसी आक्रमणले युक्रेनका धेरै शहर छत विच्छेद भइरहेका छन्। रुसी आक्रमणको विरोधमा विश्वका विभिन्न देशमा नागरिकहरू सडकमा ओर्लिएका छन्। यसै क्रममा नेपालका एक युवा रुस विरुद्धको लडाईँमा युक्रेनको पक्षबाट लड्ने भएका छन्। नेपालबाटै गएका एकजना युवकको भिडियो बुधबार सामाजिक सञ्जालमा भाइरल बनेको छ। युक्रेनबाटै सार्वजनिक भएको उक्त भिडियोमा नेपाल घर भएको बताउँदै प्रताप बस्नेत नामका ती युवाले रुस विरुद्ध लड्न तयार रहेको बताएका छन्। रुस विरुद्ध लड्न युक्रेनको पक्षमा लागेको छु। यो निर्णय मेरा लागि गर्वको विषय हो। 1 मिनेट लामो उक्त भिडियोमा उनले भनेका छन्, रुसले युक्रेनमाथि गरेको सैन्य कारबाहीले आफूलाई निन्द्रा लागेको छैन। म मानवताको पक्षमा छु। म युक्रेनी सेनामा प्रवेश गर्ने निर्णय गरेको छु। यो विषयमा नेपाल सरकारले कुनै आधिकारिक पुष्टि भने गरेको छैन। अहिले सामाजिक सञ्जाल अभिनेता पल शाह प्रकरणले तातिरहेको छ। बलात्कारको आरोपमा पल शाह प्रहरीको हिरासतमा रहेका छन्। अब यस विषयमा कलाकारहरू पनि बोल्न थालेका छन्। अभिनेत्रीहरू रेखा थापा, रिचा शर्मा लगायतले नाबालिकाको पक्षमा खुलेर बोलेका छन्। यस्तै हिजो पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले पनि मुख खोलेकी छन्। एक वयस्कले नाबालिकामाथि यौन सम्बन्ध स्थापित गर्नु कानुन विपरीत भएको खतिवडाको भनाइ छ। सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत खतिवडाले लेखेकी छन्, कानुन वयस्कहरूलाई यस्ता नाबालिकाको खोजी गर्नबाट रोक्नमा मद्दत गर्नका लागि बनाइएका हुन्, जुन सजिलै प्रभावित हुन सक्छन् वा आफैले कुनै निर्णय लिन असमर्थ हुन्छन्। मानिसहरूले एक नाबालिकालाई भन्दा 30 वर्ष नाइसकेका व्यक्तिलाई समर्थन गरिरहेकोमा आफूलाई विश्वास नभएको उनको भनाइ छ। यो सम्बन्धले युवतीमा कस्तो मानसिक प्रभाव परेको छ भन्ने कुरा कसैले कल्पना गर्न नसक्ने उनले बताएकी छन्। नाबालिका जताततै अन्तर्वार्तामा आउनुलाई खतिवडाले अपरिपक्वताको संज्ञा दिएकी छन्। पूर्व मिस नेपाल खतिवडाले ती नाबालिकालाई आत्मबल बलियो बनाउन सुझाव दिएकी छन्। नाबालिकासँग यौन सम्बन्ध स्थापित गर्नु अपराध भएको उनले स्पष्ट पारेकी छन्। आजकल धेरै नाबालिकाले आफूभन्दा निकै पाको उमेरका पार्टनरसँग यौन सम्बन्ध स्थापित गरिरहेको भन्दै जसका कारण जीवनभरि नै गहिरो घाउ बनिरहेको उनले बताएकी छन्। रुसले छिमेकी मुलुकमाथि आक्रमण गरेको आज बिहिबार 1 साता पुग्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत बिहिबार युक्रेनमाथि आक्रमण गर्न सेना पठाएपछि यसले विश्वमा तरङ्ग ल्याएको छ। उक्त तरङ्गबाट नेपाल पनि अछुतो रहने कुरा भएन।
रुसी आक्रमणपछि युक्रेनमा रहेका झण्डै 300 नेपालीको सुरक्षादेखि अन्तर्राष्ट्रिय बजारमा बढेको इन्धनको मूल्यले नेपालीलाई छोएको छ। युक्रेनमाथिको रुसी आक्रमणको असर नेपालका लागि नागरिकको सुरक्षा र अर्थतन्त्रमा पार्ने प्रभावमा मात्रै सीमित छैन। यो घटनामा नेपाल कतातिर उभिन्छ भन्ने कुराले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई पनि छुन्छ। दुई छिमेक मध्ये भारत तटस्थ बसेको छ र चीन रुसतिर ढल्किएको बेला नेपाल युक्रेनको पक्षमा उभिएपछि कूटनीतिक क्षेत्रमा यो चर्चाको विषय बनेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको पहिलो दिन नै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको थियो। उक्त विज्ञप्ति मार्फत नेपालले युक्रेनमाथि रुसले गरेको आक्रमण संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत भएको बताएको थियो। संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुका नाताले नेपाल संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख भए बमोजिम कुनै पनि मुलुकको सार्वभौमिकता र अखण्डताको पूर्ण सम्मान गर्नुपर्छ भन्ने ठान्छ। विज्ञप्तिमा भनिएको थियो, कुनै पनि सार्वभौम मुलुक विरुद्ध कुनै पनि परिस्थितिमा शक्तिको प्रयोग गर्ने कुरा नेपालले विरोध गर्छ र कूटनीति र वार्ता मार्फत विवादको शान्तिपूर्ण समाधान गर्न सकिने विश्वास गर्छ। नेपालले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा पनि युक्रेनको पक्षमा भोट हालेको छ। सोमबार जेनेभामा भएको परिषदको बैठकमा राष्ट्रसङ्घका लागि युक्रेनका राजदूतले रुसी आक्रमणबारे आपतकालीन छलफल गर्नुपर्ने प्रस्ताव गरेका थिए। परिषद सदस्य रहेको रुसका प्रतिनिधिले भने यो छलफल जरुरी नभएको बताएका थिए। विवाद भएपछि प्रस्तावमाथि मतदान भएको थियो। मतदानका क्रममा नेपालले युक्रेनको प्रस्तावमाथि छलफल हुनुपर्ने पक्षमा भोट दिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालले जानकारी दिनुभयो। युक्रेनको प्रस्तावको पक्षमा 29 मत आएको थियो भने 13 देश अनुपस्थित भएका थिए भने 5 मुलुकले विपक्षमा भोट हालेका थिए। भारत उक्त मतदानमा सहभागी भएको थिएन भने चीनले विपक्षमा भोट हालेको थियो। गएको एक सातामा नेपालले 3 पटक आफूलाई युक्रेनको पक्षमा उभ्याएपछि नेपाल रुस विरोधी खेमामा आएको टिप्पणी गरेका छन्। नेपालका दुई ठूला छिमेकी भारत र चीनले युक्रेनको पक्ष नलिएकाले नेपालले मात्रै त्यसो गर्नु जरुरी थिएन भन्ने उनीहरूको तर्क छ। त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्राध्यापक डाक्टर खड्ग केसीले नेपालले हतारमा युक्रेनको पक्षमा उभ्याएको बताउनु भएको छ। शीत युद्धका बेलामा पनि नेपालले सोभियत युनियन र अमेरिकालाई सन्तुलनमा राखेको थियो। रुस अहिले पनि शक्तिशाली मुलुक हो। राष्ट्रसङ्घको सुरक्षा परिषदमा उसको भिटो छ। प्राध्यापक केसीले भन्नुभयो, चीनको रुससँग रणनीतिक सहकार्य छ। यस्तो बेलामा दुईतिरका छिमेकी भन्दा अगाडि बढेर नेपालले युक्रेनको पक्षमा उभ्याउनु हतार भयो। रुससँग नेपालको निकै पुरानो सम्बन्ध र सहकार्य रहेकाले यस विषयमा नेपाल तटस्थ बसेको भए राम्रो हुने उहाँको भनाइ थियो। यसले नेपाल अमेरिकाको ध्रुवमा गएको हो कि भन्ने पर्यो। यस्तो हुनु हाम्रो असंलग्न परराष्ट्र नीति अनुकूल होइन। www.सेतोपार्टी.com बाट यो सामग्री लिएका छौं। पेट्रोलियम क्षेत्रका 3 वस्तुगत संगठनले डिजलको मूल्य वृद्धिका आधारमा ढुवानी भाडा कायम गर्न माग गरेका छन्। स्वचालित ढुवानी भाडा लागू नगरिँदा नोक्सान पुगेको जनाउँदै राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वयन समितिले एलपी ग्यास ढुवानी गर्दा लाग्ने भाडा डिजलको मूल्य वृद्धिको अनुपातमा बढाउनु पर्ने माग गरेको छ। 2.5 वर्ष अघि ढुवानी खर्चको कम्पोनेन्ट बनाउँदा डिजल प्रति लिटर 78 रुपियाँ थियो, अहिले 128 पुगेको छ। नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिव घिमिरेले भने तसर्थ ढुवानी भाडा दर स्वचालित गराउनु पर्ने हाम्रो माग हो। घिमिरेका अनुसार यी सबै विषयमा नेपाल आयल निगमले प्रतिवेदन बनाइसकेको छ, तर कार्यान्वयन भएको छैन। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आईओसीलाई पेट्रोलियम पदार्थ खरिदको भुक्तानी दिन सरकारसँग पुनः रकम माग गरेको छ। पेट्रोलियम खरिदको भुक्तानी गर्न रकम अपुग भएपछि मूल्य स्थिरीकरण कोषबाट रकम जुटाइदिन मन्त्रालयलाई पत्राचार गरिएको निगमले जनाएको छ। निगमले 1 महिनाको अवधिमा दोस्रो पटक थप रकम माग गरेको हो। अपुग 4 अर्ब रुपियाँ माग गरेर मन्त्रालयलाई पत्राचार गरिएको निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिनुभयो। आगामी 24 फागुनमा आईओसीलाई बुझाउनु पर्ने 25 अर्ब रुपियाँको जो गर्न रकम अभाव भएपछि 4 अर्ब रुपियाँ रकम जुटाइदिन निगमले सरकारसँग माग गरेको हो। अहिले खरिद गरेर बिक्री गरेको इन्धनबाट प्राप्त रकमले भुक्तानी गर्न अपुग भएको भट्टराईले जानकारी दिनुभयो। यो महिनाको भुक्तानी गर्न पैसा अपुग भएपछि 4 अर्ब रुपियाँ माग गरेर पत्राचार गरेका छौं। उहाँले भन्नुभएको छ, कुल 13 अर्ब रुपियाँ रहेको यस्तो कोषबाट यस अघि नै 1 अर्ब 80 करोड रुपियाँ निगमले लगिसकेको छ। जनवरी महिनाको पहिलो किस्ता बुझाउन गत फेब्रुअरीमा उक्त रकम लिएको थियो। यसअघि नै 465 रुपियाँ प्रति सिलिन्डर घाटा रहेको खाना पकाउने ग्यासमा थप 100 रुपियाँ घाटा थपिएको निगमले जनाएको छ। यस्तै पेट्रोलमा 20 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 16 रुपियाँ हाराहारी घाटा भएको निगमले जनाएको छ। मुलुकको एक स्थानबाट अर्को स्थानमा ब्याङ्किङ प्रणाली मार्फत हुने रकम स्थानान्तरण आन्तरिक रेमिटान्सको सीमा घटेको छ। अब प्रत्येक व्यक्तिले प्रतिदिन बढीमा 25,000 रुपियाँ मात्र स्थानान्तरण गर्न पाइने भएको छ। यसअघि यस्तो सीमा प्रति व्यक्ति प्रतिदिन 1 लाख रुपियाँ थियो।
राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत आन्तरिक रेमिटान्सको सीमा घटाउने घोषणा गरेको थियो। अहिले उक्त व्यवस्था कार्यान्वयनमा ल्याएको हो। बुधबार कच्चा तेलको मूल्य 113 अमेरिकी डलर प्रति ब्यारेल पुगेको छ। युक्रेन विरुद्ध रुसले गरेको आक्रमणसँगै झनै आकाशिएको कच्चा तेल ब्रेन्ट प्रति ब्यारेल 113 अमेरिकी डलर पुगेको सीएनएनले जनाएको छ। यो 8 वर्ष यताकै उच्च हो। यसअघि 5.4%ले बढेर 110.20 डलर प्रति ब्यारेल पुगेको थियो। बुधबार अमेरिकी कच्चा तेल WTI पनि 7.8%ले बढेर 111.50 अमेरिकी डलर प्रति ब्यारेल पुगेको छ। एप्पल, गुगल, हार्ले डेभिडसन र एक्सन मोबाइल जस्ता प्रख्यात प्रविधि कम्पनीले रुसको कदमको विरोध गर्दै आफ्ना उत्पादन र सेवाहरू रुसमा बन्द गर्न थालेका छन्। केही ठूला सामाजिक सञ्जालहरूले रुसी सञ्चार संस्थालाई आफ्नो प्लेटफर्ममा प्रतिबन्ध लगाउने घोषणा गरिसकेका छन्। युक्रेनमा जारी रुसी आक्रमणले विश्वका ठूला प्रविधि कम्पनीहरूलाई ऐतिहासिक भूराजनीतिक क्षणमा ल्याइपुर्याएको छ। युक्रेन, रुस, युरोपेली आयोग र अमेरिकी अधिकारीबाट बेग्ला बेग्लै किसिमका दबाब आइरहेका छन्। यस्तोमा उनीहरूले कस्तो भूमिका निर्वाह गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हुने देखिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा गरेको आक्रमणको प्रतिक्रिया स्वरूप एप्पलले आइफोन र एप्पलका अन्य उत्पादनलाई रुसमा बिक्री वितरण नगर्ने बताएको छ। मंगलबार सूचना जारी गर्दै एप्पलले रुसी आक्रमणप्रति आफ्नो गहिरो चासो रहेको र आफू सधैँ हिंसा पीडितको पक्षमा उभिने जनाएको छ। कम्पनीले एप्पल पे, एप्पल म्याप्स जस्ता सेवा रुसमा नचल्ने बनाएको छ। मिखाइलो फेडरोभले एप्पललाई आफ्ना उत्पादन, सेवा र एप स्टोरबाट रुसलाई बाहिर निकाल्न ट्विटर मार्फत अनुरोध गरेका थिए। गुगलले भने आईटी जस्ता रुसी सरकारी टेलिभिजन संस्थालाई आफ्नो फिचर सूचीबाट हटाइदिएको छ। युट्युब, फेसबुक र टिकटक जस्ता प्रमुख सामाजिक सञ्जालले पनि सरकारी स्वामित्वका रुसी सञ्चार माध्यमलाई युरोपमा प्रतिबन्ध लगाएका छन्। युरोपेली आयोग, युक्रेन सरकार, केही अमेरिकी राजनीतिज्ञ र आफ्नै कर्मचारीको दबावपछि ती ठूला सामाजिक सञ्जालले यस्तो कदम चालेको वाशिंटन पोस्टले लेखेको छ। रुसले युक्रेनको दोस्रो शहरमा रकेट आक्रमणलाई निरन्तरता दिँदै प्याराट्रुपरलाई ओह्रालेको छ। रुसले युक्रेनमाथि उत्तर, पूर्व र दक्षिणबाट आक्रमण तीव्र पार्दा दोस्रो धेरै जनसङ्ख्या भएको खार्किभमाथि नियन्त्रणका लागि मंगलबार राति भीषण हवाई आक्रमण गरेको बताइएको छ। शुक्रबारमा 21 जना सर्वसाधारण मारिएको सो शहरका मेयरले बताएका छन्। रुसले क्षेत्रीय प्रहरी कार्यालय र विश्वविद्यालयमा समेत रकेट प्रहार गरेको बताइएको छ। सो शहरमा भीषण युद्ध सुरु भएको समाचार आइरहेका छन्। यसैबीच रुसको रक्षा मन्त्रालयले सामरिक रूपमा निकै महत्त्वपूर्ण मानिएको ब्लक सी स्थित बन्दरगाह करेसनमाथि नियन्त्रणमा लिएको दावी गरेका छन्। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई करेसनको अवस्थाका बारेमा अधिकारीहरूको परस्पर विरोधी भनाइ आइरहेका छन्। मेयरले अहिले पनि सो शहर युक्रेनको नियन्त्रणमा रहेको दावी गरे पनि अन्य अधिकारीहरूले रुसको पूर्ण नियन्त्रणमा पुगेको बताएका छन्। यसैगरी रुसी सेनाको 64 किलोमिटर लामो बख्तर बन्दहरूको लस्कर राजधानी किभभन्दा 24 किलोमिटर नजिकै पुगेको बीबीसीले जनाएको छ। मंगलबार मात्रै रुसी सेनाले राजधानीमा रहेको टेलिभिजन टावरमा हवाई आक्रमण गर्दा 5 जनाको मृत्यु भएको अधिकारीले बताएका छन्। भारतमा रुसका नयाँ राजदूतको रूपमा मनोनित गरिएका डेनिस ओलिपोभले युक्रेनको स्थितिमा भारतको निष्पक्ष व्यवहार स्थितिको आकलनको आधारमा भएको बताएका छन्। उनले भारतको यो व्यवहार भारत रुसका हतियारमा निर्भर भएको कारणले भने नभएको बताएका छन्। उनले भने हामी भारतका रणनीतिक सहयोगी हौं। संयुक्त राष्ट्र संघमा भारतले जुन सन्तुलित पक्ष अपनायो त्यसका लागि हामी भारतप्रति आभारी छौं। भारतले यो संकटको गहिराईलाई बुझेको छ। डेनिस ओपिलोभले अगाडि भने हामी खार्किभ र पूर्वी युक्रेनका अन्य क्षेत्रमा फँसेका भारतीयहरूलाई सुरक्षित निकाल्नको लागि भारतले रुसका क्षेत्रबाट हुँदै भारतीयलाई निकाल्न अनुरोध गरेको छ। उनले यस्तो छिट्टै हुने विश्वास दिलाए। उनले युक्रेनमा संघर्ष भइरहेका क्षेत्रमा फँसेका भारतीयको लागि करिडोर बनाउने र सुरक्षित निकाल्नका लागि गम्भीरताका साथ काम भइरहेको बताएका छन्। छात्रको गोलाबारीमा मृत्यु भएको हो। भारतले युक्रेनका छिमेकी देशहरूको माध्यमबाट ठूलो संख्यामा भारतीयहरूलाई निकालिसकेको छ। यसका लागि अब वायुसेनाको पनि सहयोग लिइँदैछ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक हिजो दोहोरो अङ्कले ओह्रालो लागेको छ। अघिल्लो दिन 7.73 अङ्कले घटेको नेप्से परिसूचक 43.10 अङ्कले ओह्रालो लागेर 2610.60 मा आएको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार आज ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 6.64 अङ्कले ओह्रालो लागेर 500.21 मा ओर्लेको छ। आज कुल 227 कम्पनीको 78,34,915 किता शेयर रु 3,66,01,89,868 मा कारोबार भएको छ। आज कारोबार भएका 13 वटै उपसमूहको शेयर मूल्य ओह्रालो लागेको छ। यस्तै कारोबारका आधारमा अपी पावर कम्पनी शीर्ष स्थानमा छ।
अपीको 16,09,99,845 मूल्य बराबरको कारोबार भयो। आजको बजारमा 2 हाइड्रो पावर, तेह्रथुम पावर कम्पनी र साम्लिङ पावर कम्पनीको सेयर मूल्य 10% घटेका छन्। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पनि सन्दीप लामिछाने नै कप्तान बन्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले टी20 का कप्तान सन्दीपलाई नै एक दिवसीयमा पनि जिम्मेवारी दिने निर्णय भएको जानकारी दिनुभएको हो। यो सिरिजका लागि पनि सन्दीपले नै कप्तानी गर्नेछन्। उपकप्तानको नियुक्ति चाहिँ आवश्यक अवस्थामा प्रशिक्षकले नै गर्ने गरी अधिकार दिएका छौं। अनुशासनको कारबाही स्वरूप कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरीलाई पदमुक्त गरेको थियो। त्यतिबेला आसन्न टी20 विश्वकप छनौटका लागि भन्दै सन्दीप लामिछानेलाई नयाँ कप्तान नियुक्त गरिएको थियो। विश्व क्रिकेट लिग 2 को अन्तर्गत नेपालले चैत पहिलो साता युएईमा त्रिकोणात्मक श्रृङ्खला खेल्दैछ। त्यसैका तयारीका लागि नेपालले श्रीलङ्कामा प्रशिक्षण सहित अभ्यास खेल खेल्ने तय भएको छ। सचिव मल्लले नेपाली टोली 2-3 दिनमा श्रीलङ्का प्रस्थान गर्ने जानकारी दिनुभयो। नेपालले श्रीलङ्कामा स्थानीय टोलीसँग 4 वटा अभ्यास खेल खेल्नेछ। नेपालले पपुवा न्युगिनी र युएईसँग एक दिवसीय खेल खेल्नेछ। यो सन् 2023 को विश्वकपका लागि छनौटको प्रारम्भिक चरण हो।